Hello guys, namaskar, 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 sabajana lai. Yadi khera ami Croatia mai chhau tara Italy ko chheu chhau tira chhau. Yo Croatia ko phalphul kheti garne thau tira jungle side tira aako chhau ami. Pari daada ru chai Italy chheu chhau tira parcha. Tara ami chai yo jungle tira hidira chhau aile. Ma sanga aile saathiharu pani hunuhuncha. Namaste, Karmandal bhai. Mal bhai. चाहिँ रुकुम देखि हामी घुम्दै छौ तीन जना भाइहरु यो चाहिँ सबै ओलिभ ऑयल को चाहिँ बोटहरु रहेछ यहाँ कोही पाकिरा छ कोही चाहिँ हरि हरि नै छ अनि यो चाहिँ हार्वेस्टिङ गर्ने टाइम हो अहिले यो चाहिँ टन्नै देख्न सकिन्छ हामीले हेर्दाखेरि जंगल जस्तो देखिन्छ तर यो चाहिँ ओलिभ ऑयल को चाहिँ खेती गरिरहेछ है यता सानो गोठहरु पनि छ यो सबै देखेको दृश्य चाहिँ जंगलको दृश्य हो Jungle with the full cook kitty go in. You turn to the board of the survey for free cooking. You buy the cake with the survey. Casma, a tori or kyo, full chain tori with the cake. फलफुलको बोटै हो यो अलि ठुलो खालको बोट हुन्छ रे यो अरे मलाई नाम भने चाहिँ ठ्याक्कै थाहा भएन साथीहरुलाई थाहा छ भने मलाई भन्दिनु होला कमेन्टमा तल लेख्दिनु होला एकदम रमाइलो आछ एकदम घुमघाम एकदम सिन्दी रामी राम्रो देखिन्छ राम्रो छ अ ठीकै छ दाइ जोस रमाइलो लागिराछ हैन घुमिया छ हैन अ अब मौसम पनि अब ठीकै छ यो फलको नाम चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई नेपालमा पनि यस्तै हुन्छ अब तर पनि हामीले चाख्छौँ है यो चाहिँ मलाई चाहिँ गाउँघरको याद आयो कर्म भाइ जंगल रहेछ यता यता जंगल रहेछ यहाँ चाहिँ गोठ होला होइन गोठ होइन यो चाहिँ I'm going to go to the house. सकी सम्म मैले तपाईहरुलाई देखाउने कोसिस गर्छु यहाँ अर्को बाटो रहेछ यो पनि फार्ममा जाने बाटो होला सायद यहाँ पनि हाम्रो गाउँतिरको जस्तो बार रहेछ यो भित्र पनि विभिन्न फलफुलहरु लगाएको छ स्याउहरु देख्न सकिन्छ ओलिभ ऑयलको बोटहरु सुन्तला देखिन्छ भित्र हाम्रो सारे रमाइलो देखेको छ अघि मैले भने जस्तै पारी गाउँहरु देखेको छ अहिले म तपाईलाई देखाउँछु पारी तिर गाउँहरु अहिले देख्न सक्नुहुन्छ यता यो कन्टेनर चाहिँ गाडीमा कन्टेनर बनाएको रहेछ ताकि एक ठाउँबाट अर्को ठाउँमा लानलाई बोक्नु परेन फेरि बनाइ राख्नु परेन यो चाहिँ गाडीले नै गुडाएर लान्छ सबै राम्रो फर्म देखेको छ यहाँ पारी तिर सबै गाउँहरु हो
मैले त सारै राम्रो गाउँ देखेको छ पारि तर भिडियोमा अलिअलि मात्र देख्न सकिन्छ सकेसम्म कोसिस गर्नेछु तपाईँलाई देखाउनलाई यो चाहिँ हाम्रो त्यो गाउँघरतिर करेसाबारी हुन्छ नि हजुर हजुर त्यस्तै करेसाबारी जस्तो देखाएको छ गाउँली छ अनि गाजर आलु पनि छ बकुला पनि छ यो आरीको बोट पनि देख्न सकिन्छ यो ठुल्ठुलो आरीको बोट हो साथीहरू यो चाहिँ नेपालको जस्तै यो सल्ला रहेछ सल्लाको जङ्गल रहेछ यता चाहिँ यो ठाउँमा चाहिँ मानिसहरू बिहान बेलुका शारीरिक कसरतको लागि आउने गर्दछ हामी चाहिँ पहिलोचोटि आएको यता यो भिडियो छोटो भए पनि हेरिदिनु होला अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई अलि लामो खालको अलि रमाइलो खालको ठाउँमा लगेर भिडियो देखाउनेछु भन्दै